Hello friends, यहाँ हेर्दै हुनुहुन्छ टेक नेपाली YouTube च्यानल म हो अजित। सो फ्रेन्ड्स, आजको यो भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, कारण यो भिडियोमा म विन्डोज रिलेटेड फोल्डरहरूको विषयमा केही कुरा बताउन गइरहेको छु, जुन कुराको विषयमा अहिलेसम्म पनि तपाईहरुलाई थाहा नहुन सक्छ र भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेछ। यदि तपाई पनि जान्न चाहनुहुन्छ भने यो भिडियो कम्प्लिट हेर्नुहोस् अनि भिडियो राम्रो लागेमा लाइक, शेयर अनि च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। आउनुहोस् फ्रेन्ड्स, आजको भिडियो स्टार्ट गर्नेछु। र फ्रेन्ड्स, के तपाईलाई थाहा छ विन्डोजमा कुनै पनि नाम दिएर हामी फोल्डर क्रिएट गर्न सक्दैनौं। यदि तपाई विन्डोजमा कुनै पनि नाम दिएर कुनै पनि नामको फोल्डर बनाउन सक्छु भनेर कसैसँग शर्त राख्नुभयो भने डेफिनेटली तपाई शर्त हार्नुहुनेछ, किनकि विन्डोजमा हामी सबै नाम दिएर फोल्डर क्रिएट गर्न सक्छौं, फोल्डरलाई बनाउन सक्छौं, यी चारवटा नाम बाहेक। र ती कुन नामहरुद्वारा हामी फोल्डर क्रिएट गर्न सक्दैनौं या फोल्डरलाई हामी बनाउन सक्दैनौं त्यो म बताउने छु। त्यसलाई अझ राम्रोसँगले बताउनको निम्ति म एउटा यहाँनिर सिम्पली फोल्डर क्रिएट गर्ने छु र फोल्डर क्रिएट गर्नको निम्ति राइट क्लिक, न्यू, त्यसपछि फोल्डरमा क्लिक गरेर पनि फोल्डर क्रिएट गर्न सक्नुहुन्छ, कि त किबोर्डबाट कन्ट्रोल शिफ्ट प्लस एन गरेर पनि फोल्डर क्रिएट गर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ र फोल्डर क्रिएट भइसकेको छ र CON र यो नामको फोल्डर विन्डोजमा बनाउन सक्नुहुन्न। यहाँनिर देख्न सक्नुहुन्छ द स्पेसिफाइड डिभाइस नेम इज इनभ्यालिड। यसै गरेर अर्को नाम रहेको छ NUL र यो नामको पनि विन्डोजमा फोल्डर क्रिएट गर्न सक्नुहुन्न र यहाँनिर देख्न सक्नुहुन्छ। र अर्को नाम रहेको छ PRN र यो नामको पनि विन्डोजमा फोल्डर क्रिएट गर्न सक्नुहुन्न, यहाँनिर देख्न सक्नुहुन्छ। र अर्को लास्ट रहेको छ AUX र यो नामको पनि विन्डोजमा तपाईहरुले फोल्डर क्रिएट गर्न सक्नुहुन्न, यहाँनिर देख्न सक्नुहुन्छ। र हुन सक्छ यस्तो अरु पनि नाम छ जुन नामद्वारा हामी विन्डोजमा फोल्डर क्रिएट गर्न सक्दैनौं, तर त्यो मलाई थाहा नहुन सक्छ। र यदि तपाईहरुलाई त्यो अरु नेम जुन नेमद्वारा विन्डोजमा फोल्डर क्रिएट गर्न सक्दैनौं र त्यो नेमहरु तपाईहरुलाई यदि थाहा छ भने कमेन्ट बक्समा मलाई बताउन सक्नुहुनेछ। र नेक्स्ट रहेको छ र कुनै पनि नाम बिनाको फोल्डर कसरी क्रिएट गर्न हामी सक्छौं। जुनै फोल्डर क्रिएट गर्दा पनि कुनै न कुनै नाम हुन्छ, चाहे तपाईले नाम दिनुस् चाहे तपाईले नाम नदिनुस्, र यदि तपाईले नाम दिनु भएन भने पनि यसको न्यू फोल्डर भनेर यो अटोमेटिक नाम यहाँनिर बस्ने गर्छ। र हामी कसरी विन्डोजमा बिना नामको फोल्डरलाई क्रिएट गर्न सक्छौं र त्यो म यहाँनिर बताउने छु। ओके, म एउटा नयाँ फोल्डर क्रिएट गर्ने छु सर्टकट द्वारा। यहाँनिर देख्न सक्नुहुन्छ र यो फोल्डर क्रिएट भइसकेको छ र अहिले यहाँनिर देख्न सक्नुहुन्छ र यो फोल्डरको नेम रहेको छ न्यू फोल्डर र यसलाई म सबै डिलिट गरिदिने छु। यहाँनिर देख्न सक्नुहुन्छ र यो फोल्डरको अहिले कुनै पनि यहाँनिर नेम छैन र म यसलाई एन्टर प्रेस गर्ने छु। यहाँनिर देख्न सक्नुहुन्छ जब म एन्टर प्रेस यहाँनिर गर्छु तब यहाँनिर अटोमेटिक यो न्यू फोल्डर यहाँनिर नाम यसले लिएको छ। र कसरी यो फोल्डर चाहिँ बिना नामको बनाउनु पर्ने यसको निम्ति म यसलाई रिनेम गर्ने छु। रिनेम यहाँबाट पनि गर्न सक्नुहुन्छ, कि त तपाईको किबोर्डबाट F2 प्रेस गर्नुस्, यहाँनिर देख्न सक्नुहुन्छ। र यसको निम्ति एउटा तपाईले ट्रिक युज गर्नुपर्ने हुन्छ र त्यो ट्रिक के हो भन्दा किबोर्डबाट अल्ट प्रेस गर्नुस्, त्यसपछि एउटा कोड टाइप गर्नुस् 0160, यहाँनिर देख्न सक्नुहुन्छ। जब म एन्टर प्रेस गर्छु यहाँनिर देख्न सक्नुहुन्छ यो यसको नेम छैन, यो विदाउट नेमको फोल्डर यहाँनिर क्रिएट भइसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। अझै यो फोल्डरलाई इन्ट्रेस्टिङ बनाउनको निम्ति यहाँनिर यसलाई सेलेक्ट गर्नुस्, राइट क्लिक, प्रपर्टिज, त्यसपछि कस्टमाइज, त्यसपछि यहाँनिर आइकन चेन्ज आइकन, त्यसपछि यहाँबाट कुनै पनि एउटा आइकन चेन्ज गर्नुस् र म यहाँनिर अहिलेलाई भने सिम्पल यो आइकनलाई सेलेक्ट गरे, त्यसपछि ओके, त्यसपछि एप्लाई, त्यसपछि ओके गरिदिनुस्। यहाँनिर देख्न सक्नुहुन्छ र यो फोल्डरको आइकन चेन्ज भइसकेको छ। र जो कोहीले
यो देख्ने छ र उनीहरूले कुनै एप्लिकेसन सम्झिने छ कुनै फाइल सम्झिने छ न कि यसलाई यो फोल्डर हो भनेर सम्झिने छ तर यो एउटा फोल्डर हो जब क्लिक गर्नुहुन्छ तब यहाँनिर एउटा एम्प्टी यहाँनिर फोल्डर पाउनुहुनेछ र यो फोल्डर भित्र कुनै पनि भिडियो कुनै पनि सङ कुनै पनि अडियो र जे पनि तपाईहरुले यहाँनिर स्टोर गरी राख्नु सक्नुहुनेछ त्यसपछि लास्टमा रहेको छ र कुनै पनि डिलिट नहुने फोल्डरलाई कसरी डिलिट गर्नु है जस्तै मेरोमा एउटा यो फोल्डर रहेको छ म यसलाई सिम्पली राइट क्लिक गरेर म डिलिट गरिदिने छु यहाँनिर देख्न सक्नुहुन्छ र यो डिलिट हुँदैन है कुड नट फाइन्ड दिस आइटम भनेर यहाँनिर आएको छ र यसरी डिलिट नहुने फोल्डरलाई कुन तरिकाले है डिलिट गर्नु त्यो म यहाँलाई बताउने छु त्यसपछि यहाँनिर सीएमडी त्यसपछि यसलाई ओपन गर्नुस् यहाँनिर देख्न सक्नुहुन्छ कमान्ड प्रम्प्ट ओपन भइसकेको छ त्यसपछि यहाँनिर टाइप गर्नु cd स्पेस फरवर्ड स्ल्याश त्यसपछि डी त्यसपछि स्पेस गर्नुस् त्यसपछि सिम्पली यहाँनिर जुन फोल्डरलाई डिलिट गर्न चाहनुहुन्छ र त्यो फोल्डरमा सेलेक्ट गर्नुस् राइट क्लिक प्रपर्टिज त्यसपछि यो जुन चाहिँ फोल्डरको लोकेसनलाई सेलेक्ट गर्नुस् यहाँनिर सेलेक्ट गरेर यसलाई कपी गर्नुस् ओके यसलाई जस्ट क्यान्सल र यहाँनिर पेस्ट गरिदिनुस् ओके त्यसपछि एन्टर प्रेस गर्नुस् ओके त्यसपछि यहाँनिर टाइप गर्नुस् dir स्पेस फरवर्ड स्ल्याश त्यसपछि x त्यसपछि एन्टर गर्नुस् त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ र यहाँनिर डिटेल्स यहाँनिर आउनेछ त्यसपछि यहाँनिर फेरि टाइप गर्नुस् rmdir त्यसपछि स्पेस फरवर्ड स्ल्याश त्यसपछि q त्यसपछि स्पेस त्यसपछि फरवर्ड स्ल्याश त्यसपछि h त्यसपछि स्पेस त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ र जुन फोल्डर तपाईको डिलिट भइरहेको छैन र त्यसको यहाँनिर त्यसको नेम यहाँनिर हुनेछ र मेरो यहाँनिर आइसकेको छ यहाँनिर देख्न सक्नुहुन्छ EKAISH यस्तो गरेर यहाँनिर आएको छ है र यसलाई टाइप गर्नुपर्ने हुन्छ EKAISH ओके त्यसपछि यहाँनिर 1 रहेको छ ओके जुन मेरो फोल्डर डिलिट भइरहेको छैन त्यो यो यहाँनिर रहेको छ डेस्कटपमा जब म यो एन्टर प्रेस गर्छु सँगसँगै यो फोल्डर अटोमेटिक डिलिट हुनेछ यहाँनिर देख्न सक्नुहुन्छ र म एन्टर गर्न गइरहेको छु यहाँनिर देख्न सक्नुहुन्छ यहाँबाट यो जुन चाहिँ फोल्डर डिलिट भइरहेको थिएन र त्यो अटोमेटिक यहाँनिर डिलिट भएको छ ओके त्यसपछि यसलाई एक्जिट गरिदिनुस् र यो भिडियोमा विन्डोजमा फोल्डर रिलेटेड यही नै भिडियो थियो र सँगै नै यो भिडियो हेल्पफुल लागेमा भिडियोलाई लाइक गरिदिनुस् आफ्नो फ्रेन्ड्सहरुलाई शेयर गरिदिनुस् मुनि कमेन्ट बक्समा आफ्नो फिडब्याक दिन सक्नुहुनेछ र अब तपाई मेरो भेट नेक्स्ट भिडियोको साथ हुनेछ टेक केयर एन्ड बाइ बाइ